हेलो नमस्ते, वेलकम टू न्यू टेक सपोर्ट एनटी सपोर्ट नेपाली युट्युब च्यानल। तपाईँलाई यो च्यानलमा स्वागत गर्दछु र अहिलेसम्म कोही नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई दबाउनु होला ताकि तपाईँले नयाँ नयाँ अपडेटहरू सबभन्दा पहिल्यै पाउनुहुनेछ। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ सामान्य टपिकमै कुरा गर्न गइरहेछु, तर त्यो टपिकमा पनि विस्तृतमा जानकारी नभएको हुनसक्छ। त्यही भएर धेरै कस्टमरहरूलाई अथवा धेरै हाम्रो भ्युवर्सहरूलाई यो केही सर्भिसको बारेमा थाहा नहुनसक्छ। त्यही भएर मैले आज चाहिँ हाम्रो नेपालमा कम्युनिकेसन प्रोभाइड गर्ने एनसिएल र एनटिसीको केही सर्भिसहरूको बारेमा म डिटेलमा तपाईँलाई यहाँनिर सर्भिसहरूको बारेमा म डिस्कस गर्न गइरहेछु। र सबभन्दा पहिले म एनटिसीबाट स्टार्ट गर्छु र एनटिसीको सबै सर्भिस सकेपछि म तपाईँलाई एनसिएलको बारेमा पनि भन्नेछु। र एनटिसीमा सबभन्दा पहिले म कस्टमर केयर नम्बरबाटै भन्छु। तपाईँले एनटिसीमा केही समस्या भयो अथवा केही प्रब्लम भयो भने तपाईँले कस्टमर केयर नम्बर 1498 कल गरेर तपाईँले त्यहाँ टिपाउन सक्नुहुनेछ। अथवा तपाईँको केही इन्टरनेट चलेन कुनै एरियामा भने तपाईँले यहाँबाट कल गरेर आफूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ *9#, जहाँबाट तपाईँले एनटिसी यहाँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो सिम कार्डको नम्बर कति छ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुनेछ। र अर्को छ *400#, जहाँबाट तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुनेछ भने अर्को नम्बर 1415 पनि छ। योमा चाहिँ तपाईँले कल गरेर सुनेर आफ्नो ब्यालेन्स कति छ तपाईँले अडियो मार्फत सुन्न सक्नुहुनेछ भने तपाईँको सिम कार्डहरू हराएको छ भने 1415 हराएको छ भने तपाईँ त्यसलाई यहाँबाट सजिलै ब्लक गर्न सक्नुहुनेछ। र अर्को छ 1988 योमा चाहिँ तपाईँले एनटिसीबाट तपाईँको केही समस्याहरू छ भने तपाईँको इन्टरनेट चलेन अथवा केही प्रब्लम छ सेटमा भने तपाईँले सिम कार्डसँग रिलेटेड भने यहाँबाट तपाईँले 198 तपाईँले टिपाउन सक्नुहुनेछ। त्यसै गरी अर्को छ 1600 अथवा 1601, यो दुईवटामा तपाईँले एसइको रिजल्ट सजिलैसँग हेर्न सक्नुहुनेछ यो नम्बर डायल गरेर। अर्को छ 1412, यहाँबाट चाहिँ तपाईँले रिचार्ज कसरी गर्ने भन्ने प्रोसेस तपाईँले थाहा पाउन सक्नुहुनेछ भने 1413 पनि तपाईँले सेम यही प्रोसेस हो। र अर्को छ रिचार्ज कसरी एनटिसीमा हामीले गर्ने भन्ने कुरा, त्यो चाहिँ हामीले *411 गर्ने, त्यसपछि बिचमा 16-डिजिटको पिन नम्बर हाल्ने रिचार्ज कार्डमा, आफूले कोरेको रिचार्ज कार्डमा त्यो पिन आफूले ऱ्यान्डम म यहाँ हालिदिँदैछु। र त्यो पिन हालिसकेपछि तपाईँले ह्याज थिच्ने र एनटिसीबाट कल गर्ने, यति गरेपछि तपाईँकोमा रिचार्ज हुनेछ। र त्यसै गरी कलर ट्युन, तपाईँलाई कहिले कहिले कलर ट्युन राख्नु छ भने त्यसको लागि *1455# क्लिक गरेर तपाईँले कलर ट्युन सेलेक्ट गर्न सक्नुहुनेछ। र आज चाहिँ हामी यस भिडियोमा चाहिँ सामान्य टपिकमै कुरा गर्न गइरहेछु, तर त्यो टपिकमा पनि विस्तृतमा जानकारी नभएको हुनसक्छ। त्यही भएर धेरै कस्टमरहरूलाई अथवा धेरै हाम्रो भ्युवर्सहरूलाई यो केही सर्भिसको बारेमा थाहा नहुनसक्छ। त्यही भएर मैले आज चाहिँ हाम्रो नेपालमा कम्युनिकेसन प्रोभाइड गर्ने एनसिएल र एनटिसीको केही सर्भिसहरूको बारेमा म डिटेलमा तपाईँलाई यहाँनिर सर्भिसहरूको बारेमा म डिस्कस गर्न गइरहेछु। र सबभन्दा पहिले म एनटिसीबाट स्टार्ट गर्छु र एनटिसीको सबै सर्भिस सकेपछि म तपाईँलाई एनसिएलको बारेमा पनि भन्नेछु। र एनटिसीमा सबभन्दा पहिले म कस्टमर केयर नम्बरबाटै भन्छु। तपाईँले एनटिसीमा केही समस्या भयो अथवा केही प्रब्लम भयो भने तपाईँले कस्टमर केयर नम्बर 1498 कल गरेर तपाईँले त्यहाँ टिपाउन सक्नुहुनेछ। अथवा तपाईँको केही इन्टरनेट चलेन कुनै एरियामा भने तपाईँले यहाँबाट कल गरेर आफूले आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी अर्को छ *9#, जहाँबाट तपाईँले एनटिसी यहाँ क्लिक गर्नुभयो भने तपाईँले आफ्नो सिम कार्डको नम्बर कति छ भन्ने कुरा चाहिँ तपाईँले यहाँबाट सजिलै थाहा पाउन सक्नुहुनेछ। र अर्को छ *400#, जहाँबाट तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुनेछ भने अर्को नम्बर 1415 पनि छ। योमा चाहिँ तपाईँले कल गरेर सुनेर आफ्नो ब्यालेन्स कति छ तपाईँले अडियो मार्फत सुन्न सक्नुहुनेछ भने तपाईँको सिम कार्डहरू हराएको छ भने 1415 हराएको छ भने तपाईँ त्यसलाई यहाँबाट सजिलै ब्लक गर्न सक्नुहुनेछ। र अर्को छ 1918 योमा चाहिँ तपाईँले एनटिसीबाट तपाईँको केही समस्याहरू छ भने तपाईँको इन्टरनेट चलेन अथवा केही प्रब्लम छ सेटमा भने तपाईँले सिम कार्डसँग रिलेटेड भने यहाँबाट तपाईँले 198 तपाईँले टिपाउन सक्नुहुनेछ। त्यसै गरी अर्को छ 1600 अथवा 1601,
यो दुईटामा तपाईले एसईको रिजल्ट सजिलैसँग हेर्न सक्नुहुन्छ यो नम्बर डायल गरेर। अर्को छ 1412, यहाँबाट चाहिँ तपाईले रिचार्ज कसरी गर्ने भन्ने प्रोसेस तपाईले थाहा पाउन सक्नुहुनेछ भने 1413 मा पनि तपाईले सेम यही प्रोसेस हो। र अर्को छ रिचार्ज कसरी एनटिसीमा हामीले गर्ने भन्ने कुरा, त्यो चाहिँ हामीले *411 गर्ने, त्यसपछि बिचमा 16 डिजिटको पिन नम्बर हाल्ने रिचार्ज कार्डमा, आफूले कोरेको रिचार्ज कार्डमा त्यो पिन आफूले ऱ्यान्डम म यहाँ हालिदिँदैछु। र त्यो पिन हालिसकेपछि तपाईँले ह्याज थिच्ने र एनटिसीबाट कल गर्ने, यति गरेपछि तपाईँकोमा रिचार्ज हुनेछ। र त्यसै गरी कलर ट्युन, तपाईँलाई कहिले कहिले कलर ट्युन राख्नु छ भने त्यसको लागि *1455 ह्याज क्लिक गरेर तपाईँले कलर ट्युन सेलेक्ट गर्न सक्नुहुनेछ। र लास्ट सर्भिस एनटिसीको, जुन चाहिँ धेरैजसो युजरहरूलाई थाहा नहुनसक्छ, त्यही भएर मैले चाहिँ यो पनि कभर गर्न खोजेको छु। र यसको लागि तपाईँले आफ्नो मेसेज बक्समा जानुपर्ने हुन्छ र मेसेज बक्समा गएर 2 चाहिँ 1477 डायल गरेर मेसेजमा चाहिँ स्टार्ट START लेखेर एनटिसीमा सेन्ड गर्नुभयो भने तपाईँको लोन सर्भिस चाहिँ एक्टिभेट हुनेछ, जुनमा चाहिँ तपाईँले एनसिएलमा लोनको हामीले इन्ट्रेस्ट ब्याज तिर्नुपर्छ भने यहाँ चाहिँ हामीले कुनै पनि ब्याज तिर्नु पर्दैन, जति लोन लियो त्यति नै लोन तिरेर हामीले लोन चाहिँ कम्प्लिट गर्न सकिन्छ। र अब अर्को टपिक छ हाम्रो एनसिएल, र एनसिएलको पनि थुप्रै सर्भिसेसहरू छ र म एनसिएलको पनि तपाईँलाई फर्स्ट कस्टमर केयर नम्बरबाटै स्टार्ट गर्छु, जुन चाहिँ कस्टमर केयर रहेको छ एनसिएलको 9005। र यहाँ चाहिँ हामीले एनसिएलमा क्लिक गरेर कल गरेपछि यहाँनिर हामीले दिएको निर्देशन फलो गरेर हामीले 1 र 9 थिचिपमा नै हाम्रो एनसिएलको कस्टमर केयरमा कल जानेछ। र त्यसै गरी अर्को छ *101#, अथवा *901#, दुईवटा हाम्रो चाहिँ एनसिएलमा कसरी ब्यालेन्स चेक गर्ने, आफ्नो सिम कार्डमा भएको ब्यालेन्स कसरी चेक गर्ने, त्यो चाहिँ हामीले चेक गर्न सकिन्छ भने। अर्को छ 35001, यो नम्बरमा चाहिँ हामीले एसएमएस सेन्ड गरेर, यो नम्बरमा हामीले जस्तै यहाँनिर तपाईँले एसएमएस बक्समा गएर यहाँनिर माथि 2 35001 लेखेर तल क्यापिटलमा एसइई लेख्ने र सिम्बल नम्बर दिएर, तपाईँको स्पेस दिएर सिम्बल नम्बर तपाईँले दिएर सेन्ड गर्नुभयो भने तपाईँको एसइईको रिजल्ट के भयो भन्ने कुरा तपाईँले थाहा पाउन सक्नुहुनेछ। र त्यसै गरी अर्को सर्भिस छ *102#, यहाँनिर तपाईँले रिचार्ज कार्ड नम्बर पिन नम्बर राखेर ह्याच गर्नुभयो भने तपाईँको सिम कार्डमा सजिलै रिचार्ज हुनसक्छ भने। तपाईँले कहिलेकाहीँ रिचार्ज कार्ड आफ्नो साथीलाई डाइरेक्ट पठाउनु छ भने तपाईँले *102#, त्यसपछि तपाईँले रिचार्ज कार्ड नम्बर पिन नम्बर, त्यसपछि स्टार तपाईँको साथीको नम्बर, कसलाई सेन्ड गर्ने रिचार्ज कार्ड भनेर साथीको नम्बर राखेर हामीले ह्याच गरेर कल गऱ्यौँ भने रिचार्ज कार्ड हाम्रो जतिको रिचार्ज कार्ड हामीले पठाउँदैछौँ त्यो डाइरेक्ट हाम्रो साथीकोमा गएर टपअप हुनेछ। र एनसिएलमा हामीले PRBTको लागि *171117# डायल गऱ्यौँ भने यहाँनिर हामीले PRBTहरू सजिलैसँग छानेर आफ्नो सिममा सेट गर्न सकिन्छ, जस्तै यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँलाई कुन PRBT चाहियो त्यो अनुसारको तपाईँले नम्बर राखेर हामीले सेन्ड गर्नुपर्ने हुनेछ। त्यसै गरी अर्को छ *171122#, त्यसपछि आफ्नो साथीको नम्बर, त्यसपछि स्टार, अनि कति रुपियाँ ट्रान्सफर गर्ने, ब्यालेन्स ट्रान्सफरको लागि यो हो। तपाईँले 50 रुपिस ट्रान्सफर गर्नु 50# थिचेर कल गर्नुपर्ने हुन्छ भने तपाईँले कति सेन्ड गर्ने त्यो नम्बर चाहिँ लास्टमा त्यति ब्यालेन्स राखेर ह्याच गरेर सेन्ड गर्नुपर्ने हुनेछ। र यसमा चाहिँ आफ्नो सिमको नम्बर कति छ भनेर, तपाईँले नयाँ नयाँ सिम युज गर्दै हुन्छ भने नम्बर थाहा नहुनसक्छ, त्यही भएर आफूले युज गरेको सिमको नम्बर कति छ भनेर हामीले *103#मा हामीले सिधै कल गरेर हाम्रो नम्बर डाइरेक्ट यहाँनिर देखाउनेछ। र त्यसै गरी अर्को इम्पोर्टेन्ट यहाँ पनि डाटाको लागि हो, जुन चाहिँ हामी धेरै युजरहरूले युज गरिन्छ जहाँ चाहिँ वाइफाईको फेसिलिटी नभएको ठाउँमा, त्यही भएर त्यसको लागि चाहिँ हामीले *123# क्लिक गरे नि हुन्छ, अथवा *171123# हामीले क्लिक गऱ्यौँ भने, एनसिएलमा कल गऱ्यौँ भने हाम्रो यहाँ डाटा प्याकहरू देखाउँछ, हामीले 7 डे लिने कि 30 डे प्लान लिने, कुन लिने त्यो अनुसार देखाउँछ। र एउटा बोनस चाहिँ के छ तपाईँलाई भने, यहाँनिर
एनसेलमा हामीले अहिले लोन यो लकडाउनले गर्दाखेरि लोन बढाएको छ, जुन चाहिँ हामीले लोन लिनको लागि *9988# क्लिक गरेर एनसेलमा कल गर्नुपर्ने हुन्छ। र कल गरेपछि यहाँनिर पहिले 40 रुपिज मात्रै लोन मिल्थ्यो भने अहिले चाहिँ 80 रुपिज पनि लोन लिन मिल्नेछ। र तपाईँले 40 रुपिज लोनमा जति कर तिर्नु पर्थ्यो अथवा कति तपाईँले ब्याज तिर्नु पर्थ्यो त्यति नै ब्याजमा हामीले 80 रुपिज लोन लिन सकिन्छ। र 80 रुपिज लोन लिनको यहाँ टु क्लिक गरेर हामीले सेन्ड गर्नुपर्ने हुन्छ। र अहिलेसम्म मैले सकेसम्म सबै एनसिएल र एनटिसीको सर्भिसेसहरूलाई मैले कभर गरेको छु, र केही छुट्यो भने कृपया कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यहाँ कमेन्टमा भए पनि रिप्लाई गरेर तपाईँलाई साथ दिनेछु। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, र कृपया भिडियोलाई सेयर गर्नुहोला र लाइक गर्न नबिर्सिनुहोला। र अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ, अहिलेको लागि धन्यवाद, बाई।